आर्थिक वर्ष 2077-78 सकिन 3 महिना पनि बाँकी छैन। हालसम्म प्रदेश सरकारले विकास बजेटको 30% मात्रै बजेट खर्च गर्न भएको छ। प्रदेश सरकारको 17,17,62,85,000 पुँजीगत बजेट मध्ये हालसम्म 5,22,14,78,913 रुपियाँ मात्र खर्च गरेको छ। सबैभन्दा बढी विकासे बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 36%, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 34%, सामाजिक विकास मन्त्रालयले 32% पुँजीगत बजेट खर्च गरेको छ। सबैभन्दा कम आर्थिक मामिला तथा योजना मन्त्रालयले 6% पुँजीगत बजेट खर्च गरेको छ। प्रदेश सरकारको जम्मा बजेटमध्ये हालसम्म 20.57% बजेट खर्च भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 77-78 चैत्र मसान्तसम्मको 2077 चैत्र मसान्तसम्मको खर्चको अवस्था हेर्ने हो भने हामी अहिले चालु खर्चतर्फ हामी झन्डै 4,70,00,000,000 खर्च भएको छ, जुन 28.59% हुन आउँछ भने। त्यसै गरी पुँजीगत खर्चतर्फ हामी 5,22,00,000,000 खर्च भएको छ, जुन चाहिँ हामी 30.40% आरआरमा छौँ। पुँजीगत खर्चतर्फ हामी 30.40% आरआरमा छौँ। समग्रमा भन्ने हो भने 9,93,00,000,000, जुन चाहिँ 29.00,000,000 हामी 57% आरआरमा अहिले खर्चको अवस्थामा पुगेका छौँ। प्रदेश सरकारले स्वयमै विकासे काम सम्पन्न गरी बजेट खर्च गर्ने दावी गरे पनि हालसम्म पुरानै प्रवृत्ति दोहोरिएपछि विपक्षी दलले भने आक्रोश पोखेका छन्। जनताप्रति सरकारले गैर जिम्मेवारीपन देखाएको भन्दै विपक्षी दलले सरकारको विकल्प समेत खोजेका छन्। भनेपछि यो 9 महिनाको तपाईँ खर्च हेर्नुहुन्छ भने जम्मै तपाईँको 29% जति खर्च भएको छ। सालाकाला पुँजीगत खर्च र तपाईँको चाहिँ चालु खर्च हेर्नुभयो भने विगतको 8 महिनाको खर्च भने दुईवटा चौमासीको खर्च तपाईँ हेर्नुहुन्छ भने 20%भन्दा अलिक केही बढी छ। भनेपछि यो सरकार अहिले 4थो योजना बनाएको बेला, जबकि सुरुको योजना तपाईँको 2074 आर्थिक वर्ष 74-75% त अल्पकालीन थियो, झन्डै 1,02,00,000,000 थियो। त्यो 2-3 महिनामा चाहिँ जे जस्तो छ धनगढीका होटेल र रेस्टुरेन्ट र सेमिनार र विभिन्न हिसाबले बाँड काँडमै सिद्धियो र ठिक छ नयाँ भयो। त्यसपछि आर्थिक वर्ष 75-76 बजेट थियो, झन्झनै 25 अरबभन्दा बढीको थियो। त्यसमा पनि यही कुरा, आखिर सबै कुरा खर्च नगर्ने लास्टमा जेठ र असारमा पुर्याएर त्यो खर्च गर्ने प्रवृत्ति भयो। यो चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा विगतकै 74-75 अहिले 78-79 प्रिपेड बजेटको बारेमा हामीले छलफल गर्ने बेला भइसक्यो र यो 77-78 योजना पनि अब हामीसँग करिब करिब 2 महिना जम्मा जम्मी 2.25 महिना मात्रै बाँकी छ। अहिलेसम्म हामी हेऱ्यौँ भने कुनै पनि प्रदेश सरकारले जुन योजना जुन यो 77-78 लागि भनेको थियो कुनै पनि योजना सम्पन्न भएको छैन, केही सुरुवात मात्रै भएको छ। र यसरी समय हेर्दाखेरि चाहिँ यसले पनि चाहिँ विगतकै दिन जस्तै फेरि नदोहोरियोला भन्ने चाहिँ सकिन्न हेर्नु। अब यो 2 महिनामा के गर्छ यो सरकार? सरकारले पनि सोचे अनुसार बजेट खर्च गर्न नसकेको स्वीकार गरेको छ। विगतका वर्षहरूमा कर्मचारी अभाव तथा कानुनी जटिलताका कारण खर्च नभएको देखाउने प्रदेश सरकारले यस वर्ष पनि सोही कारण देखाएको छ। झन् यस वर्ष खर्च कम हुनुमा देशको राजनीतिक उतार चढावले पनि प्रभाव पारेको सरकारको भनाइ छ। नेपालको अहिलेसम्म चलन भनेको बजेट खर्च हुने भनेको खास गरेर जेठ र असार महिना होइन, यो तपाईँहरूले थाहै छ हामीलाई सबैलाई। मलाई विश्वास छ प्रदेश सरकारको चाहिँ पुँजीगत बजेट भने हामीले अपेक्षा गरेकै प्रतिशतमा खर्च हुन्छ। अधिकार चाहिँ विनियोजन गर्ने, प्रत्यायोजन गर्ने, कर्मचारीहरूको चाहिँ सरुवा गर्ने, अपायकमै 6 महिनै नपुग्दै भौतिक पूर्वाधार विकास मन्त्रालयमा सबभन्दा बढी बजेट छ, पुँजीगत बजेट छ। त्यहाँको सचिव 6 महिनै नपुग्दै चाहिँ सरुवा गर्ने, कुनै सचिवलाई 4-3 वर्षसम्म यहीँ राखिराख्ने, सरुवा भएर गइरहेकोलाई पनि गइसकेकोलाई फेरि ल्याउने जबरजस्त के स्वार्थ हो यो? यस्ता छलखेलका कारणले समयमै हुनुपर्ने खर्चमा पनि समस्या आइरहेको। सरकारले आफ्नो अधिकारभित्रका कामलाई तीव्रता दिई समयमै विकासका काम सम्पन्न गर्नुपर्नेमा वर्षे प्रत्येक विविध कारण देखाउँदै पन्छिने गरेको छ। अहिले झन् देशको राजनीतिक उतार चढावले खर्च कम भयो भन्दै पन्छिनुले प्रदेशको विकास कति पछाडि थकिलिन्छ सोचनीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।